क्लास 9 and 10 आज म तिमीहरूलाई नयाँ पाठ लिएर आएको छु। पाठको शीर्षक छ ज्योति बिनाको उज्यालो, कथाकार सानु लामा। अनि पहिलोचोटि हामी उनको परिचयपट्टि हामी लागौं। साहित्यिक परिचय, उनको जन्म 15 तारिक जुन महिनाको सन् 1939 सालमा सिक्किममा भएको पाइन्छ। उनको वास्तविक नाम रहेको छ गरुड सिंह लामा, तर साहित्यको क्षेत्रमा उनलाई सानु लामा भनेर चिनिन्छ। उनी परिचित छन्। साहित्यमा प्रवेश सन् 1957 मा प्रकाशित चंगा उनको प्रथम कथा मानिन्छ। पुरस्कारहरू सिक्किमको भानु पुरस्कारद्वारा उनी पुरस्कृत भएका छन्। शोभाकान्ति थेगिम पुरस्कारद्वारा पनि उनी पुरस्कृत भएका छन् भने दिल्लीबाट दिइने साहित्य अकादमी पुरस्कार पनि पाउनमा उनी सफल भएका छन्। ती पुरस्कारहरू मध्ये अलग अर्कै एउटा उच्च दर्जाको पुरस्कार पद्मश्री पुरस्कारले पनि उनी विभूषित भएको हामी पाउँछौं। पद्मश्री पुरस्कारद्वारा विभूषित हुने उनी पहिलो नेपाली साहित्यकार हुन्। उनलाई विशेष रूपमा सामाजिक यथार्थका कथाकार मानिन्छ। त्यसपछि सानैदेखि अथवा विद्यार्थी जीवनदेखि नै उनलाई साहित्यमा अभिरुचि भएकोले गर्दाखेरि जीवनमा उनले विभिन्न प्रकारका कथा, कविता, निबन्ध साथै अनुवाद यस्ता रचनाहरू पनि प्रकाशित गरेका छन्। उनका कथा रचनाहरूमा विशेष गरी निम्न दर्जाका साथै निम्न मध्यम वर्गका मानिसहरूको जीवन चित्रण पाइन्छ। उनका कथाहरूमा सिक्किमका नेपाली जनजीवनको चित्रण पनि हामी पाउँछौं। अनि कृतिहरू उनको रहेको छ। 3 वटा कथा संग्रहहरू प्रकाशित भएका छन्। 3 मध्ये तिनीहरू हुन् कथा सम्पत, गोजिका, यिनीहरू सबै कथा संग्रह, मृग तृष्णा कथा संग्रह, 3 वटा कथा संग्रहहरू प्रकाशित भएका छन्। हिमालचुली मनतिर यो रहेको छ संस्मरण लेख। आँगन परतिर भ्रमण लेख हो यो। अनि भगवान बुद्ध जीवन र दर्शन अनुवाद रहेको छ। अर्को अनुवाद पनि रहेको छ गुरु पद्म सम्भाव अनुवाद आदि यस्ता कृतिहरू रचनाहरू सृजना गरेका छन्। अझै पनि उनले धेरै साहित्यको यसरी सेवा गरिरहेका छन्। आजसम्म पनि उनी यसरी भारतीय नेपाली साहित्य नेपालीलाई अझै उच्च शिखरमा पुर्याउने अझै पनि चेष्टा गरिरहेका हामी पाउँछौं। र यो रहेको छ उनको साहित्यिक परिचय। र अब उनको कथातिर जाउँ। ज्योति बिनाको उज्यालो, यो कथालाई म छोटकरीमा भन्नेछु। र कथाको शीर्षक ज्योति बिनाको उज्यालो रहेको छ अनि यो कथामा कथाकारले एउटी अन्धी केटीको चित्रण गरेको छ अनि आफ्नो छोरी अन्धी भएकोमा आमा बाबुलाई परेको पीर लाई सुन्दर ढंगमा कथाकारले यसरी प्रस्तुत गरेका छन्। र ज्योति बिनाको उज्यालो ज्योति भनेको प्रकाश, उज्यालो भनेको पनि प्रकाश। तर प्रकाश बिना उज्यालो त
असम्भव छ है, सम्भव छैन। तरै पनि कथाकारले किन ज्योति बिना पनि उज्यालो भनेर यो कथामा भन्न खोजेका छन् भन्दाखेरि हामी कथा पढ्दै जाउँ अनि अन्तमा हामीले बुझ्नेछौँ। र कथा यसरी सुरु भएको छ। 7 वर्षीय छोरी है मन्दाको नाम लिएर कथा यसरी सुरु भएको छ। र यसलाई छोटकरीमा भन्नुपर्दा मन्दा 7 वर्षकी बालिका थिई। ऊ बाबुले ल्याइदिएको गुडिया खोज्दै थिई। उसले गुडिया खोजिदिनु भनेर भाइलाई बोलाई। अनि भाइलाई बोलाउँदा मन्दाले कसरी बोलाए भन्दाखेरि तिमीको किताबको पृष्ठ संख्या 70 पेज नम्बर 70 मा 3rd प्याराग्राफमा हेर। भाइ दिपु उसले गुडियाको खोजीमा फेरि वरिपरि छाम्दै भाइलाई शैतार्थ बोलाए। दिपुको जवाब आएन। कसो गर्दा फेरि पनि ती कप प्लेटहरू मन्दाको हातले लागेर छरपष्ट भए। तर्सेकी मन्दाले हत्तपत्त 2 हात आफ्नो काखमा राखी र चिच्चाए, ए भाइ भनेर। यसरी मन्दाले भाइलाई सहयोगको निम्ति बोलाए। मन्दा हामीलाई याद भयो, मन्दा एकजना के रहेछ, अन्धी केटी रहेछ र उसको भाइको नाम रहेछ दिपु। कोही बेला यसरी यो गद्यांशबाट है यो अनुच्छेदबाट तिमीलाई प्रश्न सोधिन्छ, मन्दा को थिइन् है। अनि किन तर्से भन्ने कुरा यहाँनिर गरेको छ। ऊ केका निम्ति उसले भाइलाई बोलाइ भन्दाखेरि भाइलाई गुडिया खोजी माग्नको लागि भाइलाई बोलाए। किनभने छामछाम छुमछुम गर्दा कप प्लेटहरू छरपष्ट भए र उसले भाइलाई गुडिया खोजी माग्नको लागि चाहिँ बोलाएको थिइन्। र अर्को प्रश्न पनि यसरी आउन सक्छ त्यो अनुच्छेदबाट के भनेर भन्दाखेरि मन्दा को थिए है। अनि त्यस समय उसले के गर्दै थिए, मन्दा को थिए भन्दाखेरि चाहिँ मन्दा दिपुकी दिदी अनि चन्द्रा र धनराजकी छोरी मन्दा थिए भनेर आन्सर तिमीले लेख्नु पर्छ। अनि उसले त्यति बेला के गर्दै थिए भन्दाखेरि चाहिँ मन्दा अन्धी थिए र उसले बाबुले ल्याइदिएको गुडिया छामछाम छुमछुम गर्दै खोज्दै थिए। यसरी छोटो रूपमा तिमीले उत्तर लेख्नु पर्छ। त्यसपछि के भयो, उसले भाइ दिपुलाई यसरी सहयोगको निम्ति बोलाए तर भाइको कुनै जवाब आएन। किन आएन भन्दाखेरि चाहिँ उसको भाइ दिपु आँगनको एक छेउमा कमिलाको गुड भत्काउनमा व्यस्त थियो है। मन्दाले फेरि भाइलाई बोलाइ। उसले गुडिया पाउनलाई हातले छामछाम छुमछुम गरी। त्यसो गर्दा उसले एउटा औँलाले गुडियाको एक भाग छोयो र उसले गुडिया टिपेर काखमा राखे। उसले भाइलाई भनी, मेरो गुडिया नखोजेको होइन, म बाबुलाई भनिदिन्छु। अघि मलाई अन्धी पनि भनिस् तैले। अब के भयो, उसले गुडिया आफ्नै प्रयासले पाए है। पाएपछि अब भाइसँग रिसाई। अघि पनि तिमीले मलाई अन्धी भन्यौ, मेरो गुडिया नखोजिदिएको होइन, बाबुलाई भनिदिन्छु भन्दै ऊ भाइसँग रिसाई। र यसरी दिपु र मन्दा यसरी खेल्दा खेल्दै है यी संवादहरू भनेका थिए। यो जुन संवाद तिमीको पेज नम्बर 71 मा हेर है, 71 पृष्ठ संख्यामा हेर, लास्ट 2nd प्याराग्राफ। अन्त अघि मलाई पनि यसलाई तिमीले अन्डरलाइन गर्दै जाऊ। म जुन पढ्दै जान्छु है बुकमा तिमीले अन्डरलाइन गर्दै जाऊ। अन्त अघि मलाई किन आकाशमा उडेको गुड्डी हेर्नु भनेको त, त्यो भनेको नै त्यसो भनेको होइन भनेर मन्दाले दिपुलाई भने। कोही बेला तिमीलाई प्रश्न सोधिन्छ, यी गद्यांशमा कसले कसलाई भनेका हुन् भनेर यसरी आउँछ। यी माथिका गद्यांश मन्दाले दिपुलाई भनेका हुन्।
अनि आकाशमा गुड्डी हेर्नु है, भाइले खेल्दा खेल्दै आकाशमा गुड्डी चङ्गा, गुड्डी भनेको चङ्गा, काइट है, उडेको देखेपछि उसलाई खुसी लाग्यो है। र अब खुसीले गर्दाखेरि दिदीलाई पनि भने, दिदी चङ्गा हेर न, सायदै उसले यसरी भनेको हुनुपर्छ। र अब दिदीले देख्नु सक्दिन थिए है, र त्यति बेला उसलाई नै मन्दालाई नै पिर परेको थियो है। उसलाई त्यो मनमा त्यो कुरा पनि गाडिएको रहेछ कि भाइले मलाई, म देख्दिनँ, भाइले अझै मलाई गुड्डी हेर्नु भन्यो। र त्यो कुरा चाहिँ अहिले आएर फेरि मन्दाले दिपुलाई भने, अघि मलाई अन्धी पनि भन्यो भनेर यसरी भाइलाई गाली गरे। त्यसपछि अब पेज नम्बर 72 तिर जाउँ है। त्यो पेजमा हेर है, पृष्ठ संख्यामा हेर। मन्दा साँच्चै अन्धी थिई। उसका बाबु धनराजले सीतापुरबाट आफ्ना साथी डाक्टर नर्बु वाङदीले पठाएको चिठी पढ्दै थिए। यहाँनिर धनराज भन्नाले मन्दाको बाबु बुझिन्छ। अनि यहाँनिर अर्को नाम पनि वर्णन गरिएको छ, डाक्टर नर्बु वाङदी भनेर। डाक्टर नर्बु वाङदी चाहिँ को रहेछ, कोही बेला प्रश्न सोधिन्छ। डाक्टर नर्बु वाङदी चाहिँ सीतापुरको धनराजको साथी थिए। र वाङदीले के लेखेका थिए भने, आई स्पेशलिस्ट डाक्टर त्रिपाठीले मन्दाको केस हिस्ट्री रिपोर्ट र एक्सरे प्लेटहरू डाइरेक्टरकोमा पठाएका छन्। डाइरेक्टरले रिपोर्ट हेरेका छैनन्। रिपोर्ट आशा लाग्दो छैन भनेर वाङदीले लेखेका थिए। यसरी धनराजले चिठी पढ्दै थिए, डाक्टर नर्बुले पठाएको चिठी पढ्दै थिए। के अरे मन्दाकै विषयमा यसरी उसले चिठी पढिरहेको थियो। धनराजले मन्दाको आँखाको उपचारको निम्ति कुनै कुरा बाँकी राखेका थिएनन्। छोरीको आँखाको निम्ति उनी जे पनि गर्न तयार थिए है। उनी चिन्तामा डुबे, उनको मनमा कुरा खेल्न थाले। अब डाक्टर वाङदीले यसरी छोरी है मन्दाको आँखा जाति हुने 50-50 चान्स पनि छैन भनेर त्यो चिठीमा लेखेको थियो। र त्यो चिठी पढि सिद्ध्याइसके पश्चात अब धनराजको पिता धनराजको मनमा विभिन्न कुराहरू यसरी खेल्न थाले। उनले सोचे सीतापुरमा पठाएको कागज र एक्सरे प्लेटहरूमा भूल भयो होला है। यसरी धनराजले सोचे। मन्दाको आँखाको एक्सरे रेडियोलिस्टिकले ठिकसँग नगरी दिएको होला है। यस्तै कुराहरू उनले मनभित्र खेलाइरहे। अब उसको मनमा यस्तै विभिन्न कुराहरू उब्जिरहेको थियो। सायदै के अरे एक्सरे रिपोर्टहरू गलत भएको हुन सक्छ। रेडियोलिस्टिकले त्यति बेला जाँच गर्दाखेरि त्यो रिपोर्टहरू सायद गलत गरेको हुन सक्छ होला भनेर यस्ता विभिन्न कुराहरू उसको मनमा उब्जिन थाले। 2 वर्षसम्म मन्दाका आँखा ठिक थिए। मन्दाको जन्म अन्धा नै भएर ऊ जन्मिएको थिएन, तर 2 वर्षको बालिका हुँदासम्म पनि उसको आँखा एकदम सुनैनी थिए है, सुनैनी थिए। पेज नम्बर 74 को पहिलो लहरमा हेर। 2 वर्षसम्म मन्दा सुनैनी नै थिए भनेर भनेको छ। यसलाई पनि तिमीहरूले अन्डरलाइन गरिराख, किनभने प्रश्न सोधिन्छ मन्दाको आँखा है कति वर्षसम्म सुनैनी नै थिए भनेर, यसरी सुनैनी नै थियो भनेर यसरी प्रश्न सोधिन्छ। त्यति बेला चाहिँ तिमीहरूले यो याद राखेको हुनुपर्छ, 2 वर्षसम्म उसको आँखा सुनैनी नै थियो। सुनैनी भनेको सुन्दर है, असल राम्रो। अनि नयन भनेको चाहिँ आँखा। नयनी भनेको चाहिँ फेरि त्यसको विशेषण हो है, नयनको विशेषण शब्द नयनी, सुन्दर आँखा नेत्र नै थियो अनि भन्ने बुझिन्छ। त्यसपछि मात्र बिग्रन थाले है। 2 वर्ष पुगेपछि मात्र उसको आँखामा केही के अरे खोट आउन थालेको थियो।
युनिसेफका मोबाइल अस्पतालको एउटा बेल्जियन डाक्टरले मन्दाको आँखाको अपरेसन गरेको थियो, तर आँखा सुध्रिएन। बेल्जियमको डाक्टरले हैन, मोबाइल भनेको यताउता है के अरे ठाउँ ठाउँमा गएर जाँच गर्ने डाक्टर बुझिन्छ। अनि बेल्जियमको त्यति बेला मोबाइल डाक्टरले मन्दाको आँखाको अपरेसन गरेको थियो। अनि त्यति बेला अपरेसन गर्दाखेरि मन्दालाई थुप्रै यस्ता ट्याब्लेट है, भिटामिनका दबाईहरू पनि दिएका थिए। र अब धेरै त्यो दबाईहरू खाइसकिसके पश्चात पनि उसको आँखामा कुनै सुधार आएन। नआउँदाखेरि चाहिँ फेरि डाक्टरले भनेको थियो हैन, बिस्तारै उसको आँखामा सुधार आउनेछ भनेर भनेको थियो, तर पछिसम्म पनि उसको आँखामा सुधार आएन। अझै ऊ प्रगाढ अन्धकारभित्र बिलाउँदै गए। अनि बाबु धनराज र आमा चन्द्रा पीरले व्याकुल भए। अब छोरीको यस्तो अवस्था देखेर आमा र बाबु एकदमै ग्रसित भए है। छोरीको अवस्थामा उनीहरू एकदमै व्याकुल भए। यस्ता कुराहरूले धनराजलाई पीर परिबस्यो। अझै उसको मनमा कुरा खेलिरहेको थियो कि फेरि त्यो आई स्पेशलिस्टले मन्दालाई देखेको थिएन, उसको आँखा जाँच गरेको पनि थिएन, तर उसको रिपोर्ट तयार गरेर डाइरेक्टरलाई बुझाएको थियो। यसैमा धनराजले आश्चर्य माने, कसरी अब डाक्टर त्रिपाठीले चाहिँ मन्दालाई मान्छेलाई जाँच नगरिकन उसको रिपोर्ट हेरेर, केस हिस्ट्री रिपोर्टहरू हेरेर मात्र के अरे जाति हुने चान्स छैन, 50-50 चान्स पनि छैन भनेर भनेका हुन् भनेर धनराजलाई मनमा एकदमै शङ्का उपशङ्का लाग्यो। र कथा अझै रहेको छ। आजलाई म यति नै पढाउने छु है। फेरि अर्को क्लासमा यसको कन्टिन्यू, यसको क्रमशः पढाउने छु। थ्याङ्क यू।